हेलो एन्ड नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ मेरो आज नयाँ ब्लगमा। आजको ब्लग हुँदैछ मिरिकदेखि अलिकति माथि 26 सयमा। 26 सयमा चाहिँ किन भन्दा चाहिँ आज त्यहाँनिर चाहिँ इनागुरेसन प्रोग्राम छ, स्ट्याचु इनागुरेसन। कसको भन्दाखेरि चाहिँ स्वतन्त्र सेनानी स्वर्गीय कृष्णबहादुर सुनवार मुखियाको चाहिँ हाम्रो त्यहाँनिर चाहिँ स्ट्याचु इनागुरेसन हुन्छ। सो हामी पनि एउटा कल्चर ड्रेस लगाएर चाहिँ त्यहाँनिर भाग लिने भनेर चाहिँ हामी आज गइरहेको छौँ। सो हेरिदिनुहोस् होला आजको ब्लग लास्टसम्म। सुकेपोखरी शाखा तथा सांस्कृतिक प्रशाखा राङबाङ गोपालधारको तर्फबाट हामी विधिवत पूर्वक हाम्रा स्वतन्त्र सेनानी तथा हाम्रो सुनवारको पितृ श्री कृष्णबहादुर सुनवार मुखियालाई उहाँको शालिक अनावरणमा हामी विधिवत पिदार नामदार गरेर उहाँको शालिकलाई स्थापना गर्न चाहन्छौँ। त्योभन्दा पहिला हामी भारतीय सुनवार मुखिया समाज सुके पोखरी शाखाको तर्फबाट शुभेच्छा पत्र हाम्रा शालिक निर्माण समितिलाई हामी हस्तान्तर गर्न चाहन्छौँ उहाँहरूको यो यस सौहार्दमय कार्यको निम्ति। दया गरी शालिक निर्माण समितिका प्रबन्धकहरू यहाँ आइदिनु हुन अनुरोध गर्दछु। शालिकको छेवैमा Thank you.
रत्न हुनुहुन्छ त्यसरी फेरि अर्को भन्नु पर्दाखेरि हाम्रो सुनवार मुखियाको पितृ हुनुहुन्छ र कहीँ पनि हामीले आफ्नो पितृहरूलाई स्थापना गर्दा या थान थपनामा राख्दाखेरि अलिकति हाम्रो रीतिअनुसार पिदार नामदार भन्छौँ र पिदार नामदार पूजा आजा गरेर उहाँहरूलाई सकुशल स्थापना गर्ने हाम्रो नियमलाई हामीले आज पुरा गरेका छौँ र हामी विशेष गरेर यहाँनिर सुनवार मुखिया भारतीय सुनवार मुखिया समाजबाट अनि सुख्या शाखा अन्तर्गत राङबाङ सांस्कृतिक प्रशाखाबाट हामी यहाँ सहभागिता राख्दैछौँ आज हामी दार्जिलिङ भारतीय सुनवार मुखिया केन्द्र समिति सुख्या पोखरीको शाखाको तत्त्वावधानमा राङभाङ हाम्रो प्रशाखाको सांस्कृतिक कार्यक्रमको झलक त्यहाँ हामीले सम्पूर्ण हाम्रो आजको अतिथिवर्गलाई मञ्चन गर्नु पायौँ। यसको तर्फबाट आज आयोजक कमिटीले पनि हामीलाई यो मौका दिनुभएकोमा उहाँहरूलाई मुरुमुरी धन्यवाद। हाम्रो कोइँचा परिवारबाट हामी टक्राउन चाहन्छौँ र दार्जिलिङ तथा सुके पोखरी शाखाको तर्फबाट एउटा शुभेच्छा पत्र शालिग निर्माण समितिलाई हामी भेट गर्न चाहन्छौँ र यो शुभेच्छा पत्र हाम्रो सुके पोखरी शाखा अध्यक्ष महोदय श्रद्धे श्री डाक्टर बिबी मुखियाबाट उहाँको बाहुलीबाट हामी लिन चाहन्छौँ। त्योभन्दा पहिला म यो शुभेच्छा पत्र अलिकति पठन गरेर हजुर समक्ष राख्न चाहन्छु। भारतीय सुनवार मुखिया समाज स्थापित 1980 केन्द्रीय समिति दार्जिलिङ पञ्जीकृत सङ्ख्या S/1L/7988/2002 सुकिया पोखरी शाखा शुभेच्छा पत्र सेवामा क्रिब सुमा कृष्णबहादुर सुनवार मुखिया शालिग निर्माण समिति गोपालधारा मिरिक दार्जिलिङ कृष्णबहादुर सुनवार मुखिया शालिग निर्माण समितिले स्वतन्त्रता सेनानी कृष्णबहादुर सुनवार मुखियाको शालिग निर्माण कार्य मात्र नभएर यतिका दिनसम्म ओझेलमा पर्न गएका देशका एउटा रत्नलाई जनसमक्ष चिनाउने सौहार्दमय कार्यको निम्ति उहाँहरूप्रति हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। भवदीय सुके पोखरी शाखा।